हेलो स्टूडेंट्स, के छ हालचाल? हामी एकाउन्टेन्सीमा छौँ। यो एजुकेसनल भिडियो हो। यदि साँच्चै नै एकाउन्टेन्सी बुझ्नु छ भने भिडियोलाई स्किप गरेर नहेर्ने, ठिक छ? के गर्ने? सुरुदेखि अन्तसम्म हेर्ने, नबुझेको कुरालाई पज गरेर या रिप्ले गरेर फेरि हेर्ने। त्यसपछि पनि कुनै समस्या आउँछ भने कमेन्ट बक्समा ट्याक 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 टाइप गरेर पठाइदिने। जे समस्या छ त्यसको समस्याको समाधान 100% पाइन्छ। ल, यति भन्दै आजको हाम्रो टपिक छ वर्कसिट। अमेरिकाका मान्छेहरू के हुन्छन् भन्दाखेरि अल्छी हुन्छन्। त्यो अल्छी भएर नि तिनीहरूले नयाँ नयाँ क्रिएसन गरेका हुन्छन्, अर्थात् नयाँ नयाँ रुल क्रिएट गर्ने भनेको अमेरिकनहरू, किनकि अल्छी भएको कारणले। हामीले के गरिन्छ? पहिला जर्नल एन्ट्री बनाइन्छ, त्यसपछि हामीले लेजर बनाइन्छ, त्यसपछि हामीले ट्रायल ब्यालेन्स बनाइन्छ। ट्रायल ब्यालेन्स बनाइसकेपछि हामीले एडजस्टमेन्टहरू, जो ट्रायल ब्यालेन्समा समायोजन नभएको एडजस्टमेन्टहरूलाई हामीले छुट्टै लेखिन्छ। त्यसपछि हामीले के गरिन्छ? फाइनल एकाउन्ट बनाइन्छ। त्यसमा पनि के गरिन्छ? ट्रेडिङ एकाउन्ट बनाइन्छ, प्रफिट एन्ड लस एकाउन्ट बनाइन्छ, कम्पनीको पनि रिटर्न अर्निङ या पिएल अफ प्रोफेसन एकाउन्ट बनाइन्छ, र त्यसपछि ब्यालेन्स सिट बनाइन्छ। तर अमेरिकनहरू अल्छी भएर के गर्छन् तिनीहरूले? अब जर्नल एन्ट्री, लेजर, ट्रायल ब्यालेन्स नगरेर या गरिहाल्यो भने उनीहरूले यो झन्झटबाट बस्नको लागि डाइरेक्ट के गरिदिन्छन्? या त एकाउन्टिङ इक्वेसनबाट उनीहरूले के गर्छन्? डाइरेक्ट फाइनल एकाउन्ट बनाएका हुन्छन्। नत्र पनि के गर्छन् भन्दाखेरि यो झन्झटिलो हुन्छ भनेर फाइनल एकाउन्ट बनाउनुभन्दा पहिला उनीहरूले एउटा रफ वर्क गरेका हुन्छन्। त्यसलाई नै के भन्छन्? वर्कसिट भनेर भनिन्छ। र यो दुई प्रकारको हुन्छ। एउटा 10 कलम वर्कसिट हुन्छ, एउटा 12 कलम वर्कसिट हुन्छ। 10 कलम हुन्छ सोलो प्रोप्राइटरसिप र पार्टनरसिपले बनाउने, र 12 कलम हुन्छ लिमिटेड कम्पनीले बनाउने। यो दुईवटाको फरक यो हो। तर आज म लिमिटेड कम्पनीले बनाउने अर्थात् 12 कलम वर्कसिट नै म पढाउन जाँदैछु। ल, यति भन्दै म क्वेसन सुरु गरेँ। क्वेसन यस प्रकार छ। द ट्रायल ब्यालेन्स अफ एएम कम्पनी लिमिटेड एज अन 31 डिसेम्बर 2018 भनेर गिभन बिलो छ। ओपनिङ स्टक, पर्चेज, वेज एन्ड सेलेरी, इन्सुरेन्स, रेन्ट, क्यास, डेटर्स, इक्विपमेन्ट, ल्यान्ड र प्रिमेन्ट एक्सपेन्सेस भनेर डेबिट साइडमा छ। यसरी नै क्रेडिटमा छ सेयर क्यापिटल, सेल्स, पिएल अफ प्रिपेरेसन एकाउन्ट, क्रेडिटर्स, सन्डे इन्कम र एडभान्स कमिसन भनेर छ। र त्यसपछि केही एडिसन इन्फर्मेसनहरू छन्। क्वेसनको स्क्रिनसट पक्कै नै पाइन्छ कतै न कतै। क्वेसनको स्क्रिनसटलाई राम्रोसँग यसलाई के गर्ने हो त, पज गरेर क्वेसन बुझ्ने हो। क्वेसन बुझेन भने पनि सोल्युसन पनि बुझिनेवाला छैन। त्यो मेरो सजेसन के छ? सबभन्दा पहिला क्वेसनलाई राम्रोसँग बुझ्ने। र यति भन्दै सबभन्दा पहिला म क्वेसन सार्न जाँदैछु। क्वेसन सार्छु, त्यसपछि जर्नल एन्ट्री गर्छु, त्यसपछि म एन्ट्रीलाई कसरी गर्ने भन्ने कुरा सिकाउँछु। ल, यति भन्दै म क्वेसन सार्नतिर लागेँ। सबभन्दा पहिला फर्मेटको कुरा गर्दाखेरि हामीले यहाँ 12 कलम वर्कसिट या हामीले 10 कलम वर्कसिट भनेर भन्नुपर्छ। 12 कलम कम्पनी छ भने यो पिएल अफ प्रिपेरेसन एकाउन्ट या रिटर्न अर्निङ एकाउन्ट भनेर हामीले कति 12 कलमको बनाइन्छ। यदि यही फेरि यदि सोलो प्रोप्राइटरसिप या पार्टनरसिपको छ भनेपछि हामीले फेरि 10 कलम भनेर बनाउनु पर्छ। र 10 कलम र 12 कलममा एउटा के फरक छ? जस्तै 12 क्लासमा पढ्ने विद्यार्थीले के गरेको हो? 11मा के पढेको? 11मा पढेको ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र फाइनल एकाउन्ट, तिनवटा पढेको हो। 12मा के पढेको? प्रफिट ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट, पिएल अप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट भनेर। बस त्यही अनुसार यसमा के हुन्छ? पिएल अप्रोप्रिएसन एकाउन्ट जो बनाएका थियौँ त्यही अनुसार यसले 12 कलम हुन्छ। नत्र भने यो 10 कलममा पनि बनाउन पाइयो यदि के को गरे सोल प्रोप्राइटरसिप र पार्टनरसिपको हो भने। ल, यति भन्दै अब पहिला फर्मेटको कुरा गरौँ। सबभन्दा पहिला पार्टिकुलर भन्ने क्वेसनलाई सार्ने हो। यसमा जस्तो क्वेसन छ त्यसलाई डेबिटकोलाई डेबिटमा र क्रेडिटको यसलाई क्रेडिटको ट्रान्जेक्सन मिलाएर यसलाई क्वेसन सार्ने हो। क्वेसन सारेर टोटल गरिदिने पहिलो कलमको यति पार्टिकुलरमा। एडजस्टमेन्ट, अब जति पनि एडजस्टमेन्ट छन् तिनीहरूलाई हामीले एडजस्टमेन्टको कलममा लेख्नुपर्छ। त्यसपछि ट्रायल ब्यालेन्सलाई एडजस्टमेन्टलाई प्लस माइनस गरेर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाइन्छ। यहाँसम्मको कुराहरू 11 क्लासको विद्यार्थीहरूले यहाँसम्मको बुझ्ने हो। फेरि ध्यान दिने, 11 क्लासमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेर आउँछ। 11 क्लासकोले यहाँसम्म बुझ्ने हो। त्यसपछि 12 क्लासकोले के गर्ने हो त, यसपछिको काम बल्ल अब ट्रायल ब्यालेन्सबाट अर्थात् एडजस्टेड ट्रायल ब्यालेन्सबाट इन्कम स्टेटमेन्टमा जाने हो कि प्रफिट एन्ड लस अप्रिपेसन एकाउन्टमा जाने हो कि ब्यालेन्स सिटमा जाने हो, त्यो ट्रान्जेक्सन छुट्याउनु पर्छ। र एउटा कुरा चाहिँ यसमा
या इनकम स्टेटमेंट भनेको ट्रेडिंग अकाउंट र प्रॉफिट एंड लॉस अकाउंट हो अर्थात हामीले यहाँ ट्रेडिंग अकाउंट र प्रॉफिट एंड लॉस अकाउंट को कम्बिनेशन ला हामीले के भनिन्छ यहाँ इनकम स्टेटमेंट भनेर भनिन्छ यो त भयो क्वेशन र फर्मेट को कुरा अब यहाँ क्वेशन मा केही एडिशन इन्फर्मेसनहरु छन् अब सबभन्दा राम्रो के छ भन्दाखेरि एउटा हुन्छ पास हुनको लागि पढ्ने अर्को हुन्छ बुझ्नको लागि पढ्ने यदि पास मात्रै हुनु छ भने एडिशन इन्फर्मेसनको जर्नल एन्ट्री नगरे पनि हुन्छ त्यो तुक्का लगाउने हो मिल्न पनि सक्छ आन्सर नमिल्न पनि सक्छ यदि साच्चै नै बुझ्ने हो र हैन म त जति हाम्रो फुल मार्क्स छ त्यति नै अप्टेन गर्छु भनेपछि के गर्नुपर्छ हामीले सबभन्दा पहिले एडिशन इन्फर्मेसनको जर्नल एन्ट्री गर्नु पर्छ अब यो पनि दुई प्रकारले हुन्छ यदि एग्जाममा फाइनल एग्जाममा रिक्वायरमा जर्नल एन्ट्री आउँछ भने जर्नल एन्ट्रीको फर्मेट बनाएर काम गर्नुपर्छ यदि क्वेशनमा अर्थात फाइनल एग्जाम को क्वेश्चन में जर्नल एंट्री रिक्वायर छैन भनेपछि हामीले सर र कोरेर बनाए हुन्छ खास अब रिक्वायर को अनुसार गर्नु पर्छ फेरि रिपीट गर्दै छु फाइनल एग्जाम में या एग्जाम में रिक्वायर जर्नल एंट्री पनि भन्यो भने जर्नल एंट्री को फर्मेट बनाएर बल्ला लेख्ने हो यदि रिक्वायर में जर्नल एंट्री छैन भनेपछि हामीले जसरी मैले गर्न जाँदै छु त्यसरी गर्ने हो यो कुरा नै राम्रोसँग ध्यान राख्ने लाई ल यति भन्दै अब म सबभन्दा पहिले यसमा जो एडिशन इन्फर्मेसनहरु छन् त्यसको म जर्नल एन्ट्री गर्न जान्दै छु र सबभन्दा पहिला छ आउटस्ट्यान्डिङ वेज भनेर छ 5000 यो भनेको हामीसँग पहिलो वेज कति छ 55000 छ अब हामीले 5000 रुपैयाँ अझै वेज र वेजमा हामीले आउटस्ट्यान्डिङ छ भनेर भने छ त जर्नल एन्ट्री हुन्छ वेज अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ वेज भनेर त हाम्रो जर्नल एन्ट्री भयो wages account debit to outstanding wage भनेर हामीले लेख्नु पर्यो पैसाको कुरा गर्दाखेरि 5000 रुपीस अब यही कुरा फेरि ध्यान दिने यही कुरा फेरि रिक्वायरमा आएछ भने के गर्नु पर्छ त जर्नल एन्ट्रीको फर्मेटमा काम गर्नु पर्छ ल यति भन्दै पहिलो ट्रान्ज्याक्सन सकियो यसपछि हाम्रो अर्को ट्रान्ज्याक्सन छ प्रीपेड इन्स्योरेन्स भनेर 3000 छ यहाँ हामीले इन्स्योरेन्स भनेर 12000 हामीले तिरिसकेका छौँ भनेपछि हामीले यो क्वेसनमा केही नभने तापनि बुझ्नको लागि 12 महिनाको लागि फाइनल अकाउन्ट बनाइन्छ र 12 महिनाको लागि वर्कसिट बनाइन्छ त 12 महिनाको इन्स्योरेन्स कति छ 12000 छ यसमा कति प्रिपेड भनेछ 3000 रुपैयाँ भनेपछि 3 महिनाको एडभान्स छ पनि भनेर बुझ्न पाइन्छ र यसको प्रिपेड इन्स्योरेन्सको जर्नल एन्ट्री हुन्छ प्रिपेड इन्स्योरेन्स डेबिट टु इन्स्योरेन्स भनेर लेख्नु पर्छ र अमाउन्टको कुरा गर्दाखेरि हामीसँग छ 3000 ल यसरी यसको पनि यो जर्नल एन्ट्री सकियो यसरी नै अब हामीसँग छ डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर छ हामीसँग इक्विपमेन्ट कतिको छ इक्विपमेन्ट हामीसँग छ 60000 को छ यसको कति पर्सेन्ट डेप्रिसिएसन भन्दाखेरि 10% डेप्रिसिएसन भनेर भनेको छ भनेपछि 60000 हाम्रो के भयो त यो डेप्रिसिएसन भयो त हामीले लेख्नु पर्छ depreciation on equipment debit to equipment भनेर हामीले लेख्नु पर्यो to equipment account भनेर यो अमाउन्ट कति भयो भन्दाखेरि 6000 भयो 10% of 60000 भनेको 6000 हुन्छ यसरी यो depreciation on equipment पनि भयो यसरी हाम्रो छ appreciation on land भनेर छ अब हामीसँग पहिला land को मूल्य छ 2 लाख रुपैयाँ छ अब यसमा के भनेछ 50000 रुपैयाँले ल्यान्ड बढ्यो भनेर भनेको छ यो डेप्रिसिएसनको ठ्याक्कै उल्टो अर्थात अपोजिट हाम्रो के हुन्छ एप्रिसिएसन हुन्छ त जर्नल एन्ट्री हुन्छ हाम्रो ल्यान्ड अकाउन्ट डेबिट भयो ल्यान्ड भयो डेबिट टु एप्रिसिएसन अन ल्यान्ड भनेर हामीले कति बढ्यो भन्दाखेरि हाम्रो 50000 हाम्रो बढेको छ त यसरी हाम्रो यो एप्रिसिएसनको पनि एन्ट्री भयो यसरी नै अब हामी जान्नु पर्यो अमोर्टाइज 1/4 अफ द प्रिलिमिनरी एक्सपेन्सेस भनेर छ हामीसँग प्रिलिमिनरी एक्सपेन्सेस कति छ हामीसँग प्रिलिमिनरी एक्सपेन्सेस भनेर हामीसँग छ 8000 को हामीसँग प्रिलिमिनरी एक्सपेन्सेस छ यसको 1/4 भाग अर्थात 8000 × 1/4 भनेको कति हुन्छ 2000 रुपैयाँ त हामीले के गर्नु पर्यो अमोर्टाइज गर्नु पर्यो अर्थात रिटर्न अफ गर्नु पर्यो द प्रिलिमिनरी एक्सपेन्सेस अमोर्टाइज या रिटर्न अफ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ या अमोर्टाइज भनेर लेख्न पाइयो यसलाई रिटर्न अफ डेबिट भयो र टु प्रिलिमिनरी एक्सपेन्सेस भनेर हाम्रो कति लेख्नु पर्यो त 2000 आयो कसरी 2000 भन्दाखेरि 8000 को 1/4 अर्थात 8000 × 1/4 गर्दाखेरि हाम्रो 2000 आउँछ यसरी हाम्रो के भयो त प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भयो
यसरी नै हामीसँग छ क्रिएट बेड डेट्स फर 4000 भनेको छ बेड डेट्स भन्ने कुरा डेटर्समा हुन्छ त हामीसँग हामीसँग डेटर्स कतिको छ डेटर्स हामीसँग छ 50000 को अब यो 50000 मध्ये 4000 रुपैयाँ हामीले खराब आसामी अर्थात नपाउने हिसाबले हाम्रो छ त्यही भएपछि अब हामीले के गर्नु पर्यो यसलाई बेड डेट्स राइट अफ गर्नु पर्यो त बेड डेट्स अकाउन्ट डेबिट हुन्छ यो तो बेड डेट्स डेबिट हुन्छ र केमा छ बेड डेट्स भन्दाखेरि डेटर्समा छ तो डेटर्सको कुरा गर्दा पैसा कति भयो भन्दाखेरि 4000 रुपैयाँ हाम्रो बेड डेट्स भनेर छ यो यसरी यो बेड डेट्सको पनि कुरा सकियो यसरी नै अब हामीसँग छ प्रोपोज डिविडेन्ड 10% भनेर भनेको छ अब ध्यान राख्ने क्वेशनमा हामीसँग छ शेयर क्यापिटल भनेर छ हामीसँग 1,00,000 रुपैयाँको शेयर क्यापिटल छ अब यसमा कहीँ पनि कॉल चेन एरियर छैन यदि क्वेशनमा कॉल चेन एरियर छ भनेपछि हामीले के गर्नुपर्छ शेयर क्यापिटलबाट कॉल चेन एरियर घटाएर बाकी बचेको रकममा हामीले प्रोपर डिविडेन्ड गर्नुपर्छ यो क्वेशनमा कॉल चेन एरियर नभएको भएर 1,00,000 को 10% भनेर भनेको छ यो सिधा सिधा 10,000 हुन्छ यसलाई हामीले जनरल एन्ट्री गर्न पहिला पीएल प्रिपरेशन अकाउन्ट डेबिट हुन्छ तो प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउंट डेबिट हुन्छ र टू प्रपोज्ड डिविडेंड भनेर हामीले यसको जनरल एन्ट्री गरिन्छ टू प्रपोज्ड डिविडेंड भनेर 10000 आयो 10000 कसरी आयो भन्दाखेरि 1,00,000 को 10% 10000 यसरी यो प्रपोज्ड डिविडेंड आयो यसरी नै हामीसँग छ ट्रान्सफर टु जनरल रिजर्भ भनेर छ माथि यहाँ क्वेश्चनमा कहीँ पनि जनरल रिजर्भ छैन त्यही भएर यसलाई पनि हामीले के गर्नुपर्छ पिएल अप्रोप्रिएसन अकाउन्ट डेबिट टु जनरल रिजर्भ भनेर हाम्रो जनरल एन्ट्री हुन्छ यसको त हाम्रो जनरल एन्ट्री भयो प्रफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्ट डेबिट र टु हामीले के लेख्नु पर्यो जनरल रिजर्भ भनेर लेख्नु पर्यो यसको पैसाको कुरा गर्दाखेरि हामीसँग छ 5200 रुपिस हाम्रो जनरल रिजर्भमा हामीले ट्रान्सफर गर्ने भनेको छ क्वेशनमा यो हामीले जनरल रिजर्भमा ट्रान्सफर गरेम कति 5200 रुपिस र यसरी नै हामीसँग अर्को छ द एन्टायर अमाउन्ट अफ एडभान्स कमिसन रिसिभ कमिसन एडभान्स कमिसन इज अर्न भनेर भनेछ अब सबभन्दा पहिला हामीसँग छ एडभान्स कमिसन हामीसँग छ 3200 एन्टायर या होल या 100% भनेको सबैको सबै पैसा पाइयो अर्थात् लास्ट इयर हामीसँग एडभान्स कमिसन भनेर 3200 हामीलाई कसैले एडभान्स दिएको थियो यो वर्ष हामीले त्यसको पुरा काम गरिदियौँ गरेपछि सबै आमदानी हामीलाई भयो भनेपछि अब के गर्नु पर्यो एडभान्स कमिसन अकाउन्ट डेबिट टु कमिसन भनेर लेख्नु पर्छ जनरल एन्ट्री हुन्छ एडभान्स कमिसन डेबिट हुन्छ टु कमिसन रिसिभ या कमिसन अर्न भनेर लेख्नु पर्यो कमिसन अर्न भनेर लेख्नु पर्यो हामीले तो एन्टायर भनेपछि कति हुने भयो त 3200 पुरैको पुरै जति हामीसँग एडभान्स छ त्यति एन्टायर भनेपछि पुरा हुने भयो कहिले कहिले क्वेसनमा के पनि आउँछ भन्दाखेरि के पनि जस्तै कि 3200 रुपिस हाम्रो एडभान्स कमिसन छ योबाट 1800 रुपिस अर्न भन्न सक्छ 1200 अर्न भन्न सक्छ 3000 अर्न भन्न सक्छ त्यो स्थितिमा के हुन्छ फेरि हामीले यहाँ जति अर्न भन्छ त्यति लेख्ने हो यसमा एन्टायर भनेको भएर हामीले सबै 3200 रुपिस लेखेको हो अब यसरी नै हाम्रो छ क्लोजिङ स्टक वाज भ्यालुड भनेर 50000 छ अब हामीसँग क्लोजिङ स्टक भनेको छ यसको जनरल एन्ट्री हुन्छ क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट भनेर भनिन्छ त जनरल एन्ट्री भयो हाम्रो क्लोजिङ स्टक डेबिट हुन्छ खास हुन्छ ट्रेडिङ अकाउन्ट ट्रेडिङ भनेर भनिन्छ ट्रेडिङ अकाउन्ट तर यसलाई हामीले यहाँ यो क्वेसनमा इन्कम स्टेटमेन्ट भनेर गर्नु पर्यो किनकि हाम्रो यहाँ ट्रेडिङ र प्रफिट एन्ड लस अकाउन्टको कम्बिनेसन भनेको इन्कम स्टेटमेन्ट छ यसरी यो हाम्रो भयो 50000 रुपिस हाम्रो यो ट्रान्जेक्सन भयो ल यसरी मैले के गरेँ भन्दाखेरि 10 कमन फेरि ध्यान दिने है यो सजिलो क्वेसन हो फेरि ध्यान दिने यो जो 10 एडिसन इन्फर्मेसनहरू छ यो कमन रूपमा आउने एडिसन इन्फर्मेसनहरूको भिडियो हो यो यसपछिको जो हाम्रो वर्कसिट आउँछ यो भन्दा अलि एडभान्स टाइपको आउँछ र अर्को यो त्यसपछिको जो अर्को वर्कसिट आउँछ त्यो भनेको एक्सट्रिम अर्थात् ट्रिकी क्वेसन आउँछ अर्थात् तिनवटा वर्कसिटमा मैले पुरा च्याप्टर अर्थात् संसारभरिमा जति पनि वर्कसिट पढाउने ठाउँहरू छ त्यहाँको सबैलाई तिनवटा भिडियोमा सबमिटिङ गरेर मैले बनाउँदैछु यो सजिलो खाले यसपछि अलि अप्ठ्यारो खाले त्यसपछि झनै अप्ठ्यारो खाले वर्कसिट आउँछ है त ल यति भन्दै अब मैले के गरेँ त
एडिशनल इन्फर्मेसन पनि मैले जर्नल एन्ट्रीमा कन्भर्ट गरे। अब यसपछि फर्दर प्रोसेस के गर्ने हो, अब हामी फर्दर प्रोसेस तिर जाँदै छम र जर्नल एन्ट्री गरेर गर्ने जिन्दगीमा कहिले पनि आन्सर गलत हुँदैन र 10 वर्षपछि पनि यो बुझिन्छ। ल यति भन्दै अब म यसको क्वेशनको नेक्स्ट टपिक तिर जाँदै छु। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ, जर्नल एन्ट्री जनरल एन्ट्री र हाम्रो ट्रायल ब्यालेन्सलाई हामीले कम्पेयर गर्नु पर्छ। यहाँ हेरौँ, सबभन्दा पहिला चाहिँ वेज एकाउन्ट डेबिट भनेर छ, ध्यान राख्ने है, वेज एकाउन्ट डेबिट छ। त हामी वेज एन्ड स्यालेरीको हामी डेबिटमा गएर लेख्नु पर्यो 5000 भनेर हामीले डेबिटमा पैसा लेख्नु पर्यो। फेरि ध्यान दिने राम्रोसँग, जनरल एन्ट्रीमा डेबिट छ भने डेबिटमा लेख्ने हो, जनरल एन्ट्रीको क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने, एकदम सिम्पल तरिकाले। र जुन कुरा माथि छ माथि लेख्ने हो, जुन कुरा माथि छैन त्यसलाई हामीले यहाँ तलतिर थप्दै थप्दै जानु पर्छ। त हामीसँग छ टु आउटस्ट्यान्डिङ वेज भनेर छ, माथि वेज त छ तर आउटस्ट्यान्डिङ वेज छैन, त अब के गर्नु पर्यो, आउटस्ट्यान्डिङ वेज भनेर हामीले तलतिर थप्नु पर्यो। त के भनेर थप्ने, हामीले आउटस्ट्यान्डिङ वेज भनेर थप्नु पर्यो। अब ध्यान दिने राम्रोसँग, यहाँ आउटस्ट्यान्डिङ वेज भनेर कति छ, आउटस्ट्यान्डिङ वेज हामीसँग क्रेडिटमा छ 5000 छ, त हामीले आउटस्ट्यान्डिङ वेज भनेर हामीले क्रेडिटमा लेख्नु पर्यो 5000 भनेर। अब ध्यान दिने, अब यदि यसलाई यो क्वेशनलाई अझै राम्रोसँग बुझ्नु छ भने के गर्नुपर्छ, हामीले यो ए बी सी डी ई एफ जी भनेर यसलाई नम्बर लेखिदिने र हामीले के गर्ने, यहाँ पनि हामीले ए भनेर लेखिदिने र यहाँ पनि हामीले ए भनेर लेखिदिने, अर्थात् सानो ए भनेर लेखिदिने, अर्थात् अप्पर केसमा गएर हामीले जसरी म्याथमेटिक्समा स्क्वायर लगाइन्छ नि त्यसरी हामीले यसमा यसरी लेख्दै गयौँ भने हाम्रो कहिले पनि गल्ती हुनेवाला छैन। त के गर्ने, अहिले बुझ्नको लागि रेड पेनको युज गर्न पाइन्छ, पछि बुझिसकेपछि हामीले नलेखे पनि हुन्छ, नत्र रेड पेन यदि लेख्न मन छैन भनेपछि ब्लुले लेखिन्छ भने ब्ल्याकले लेख्ने, ब्ल्याक छ भने ब्लुले हामीले के गर्ने, यसरी हामीले एडिसन इन्फर्मेसन अनुसार एबिसिडी लेख्यौँ भने हाम्रो जिन्दगीमा कहिले पनि एन्ट्री गल्ती हुँदैन। यो कहिलेसम्म गर्ने हो, नजान्ने बेलासम्म, जानिसक्यो भने फेरि हामीले केही गर्नु पर्दैन, हामीले सिधा सिधा क्वेसन गर्न सकिन्छ। ल यसरी नै अब हामीसँग के छ त, प्रिपेड इन्सुरेन्स भनेर छ। अब ध्यान दिने, यहाँ हामीसँग इन्सुरेन्स छ कि प्रिपेड इन्सुरेन्स छ, हामीसँग इन्सुरेन्स छ भनेपछि त प्रिपेड इन्सुरेन्स त छैन, त के गर्नु पर्यो, हामीले तल थप्नु पर्यो, प्रिपेड इन्सुरेन्स भनेर तल थप्नु पर्यो। र प्रिपेड इन्सुरेन्सको कुरा गर्दाखेरि हामीसँग छ डेबिटमा छ 3000 भनेर हामीसँग डेबिटमा छ, ध्यान दिने, यहाँ प्रिपेड इन्सुरेन्स डेबिटमा छ त हामीले यहाँ डेबिटमा लेख्नु पर्छ। त्यसपछि यहाँ हेर्ने, इन्सुरेन्स भनेर क्रेडिटमा छ 3000 छ, अब यहाँ हेरौँ हामीसँग इन्सुरेन्स छ कि छैन, छ। अब ध्यान दिने, यहाँ इन्सुरेन्स डेबिटमा छ र यहाँ इन्सुरेन्स क्रेडिटमा छ, त हामीले एडजस्टमेन्टमा के अनुसार गर्ने हो, जर्नल एन्ट्रीको अनुसार हो। त अब हामीले के गर्नु पर्यो, इन्सुरेन्स डेबिटमा 12000 छ र क्रेडिटमा कति लेख्नु पर्यो, हामीले 3000 क्रेडिटमा लेख्नु पर्यो। यसरी अब के भयो, हाम्रो बीको ट्रान्जेक्सन हो, त हामीले यहाँ सानो बी भनेर लेखिदिने र यहाँ पनि हामीले अप्पर केसमा स्क्वायरमा बी भनेर लेखिदिने, यसो गर्यो भने हाम्रो गल्ती हुने सम्भावना न्यून हुन्छ। अब यसरी अर्को हामी जाम डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर छ, के छ डेप्रिसिएसन इक्विपमेन्ट, अब ध्यान दिने, यहाँ हामीसँग इक्विपमेन्ट त छ तर डेप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा छैन, त हामीले कहाँ लेख्नु पर्यो, तल लेख्नु पर्यो, के नामले लेख्नु पर्यो, डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर, डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर हामीले लेख्नु पर्यो। र डेप्रिसिएसनको पैसा कुरा गर्दाखेरि छ डेबिटमा 6000 भनेर डेबिटमा छ, त कुरा बुझ्यो, यहाँ हेर डेप्रिसिएसन डेबिटमा छ त्यही भएर हामीले यहाँ डेबिटमा पैसा लेख्यौँ। त्यसपछि यहाँ के छ हामीसँग, इक्विपमेन्ट भनेर क्रेडिटमा छ 6000 छ, त यहाँ इक्विपमेन्ट कति कहाँ छ, डेबिटमा छ, अब हामीले कहाँ लेख्नु पर्यो, क्रेडिटमा लेख्नु पर्यो, कति लेख्नु पर्यो भन्दाखेरि 6000 हामीले क्रेडिटमा लेख्नु पर्यो। त यसरी के भयो त, यो हाम्रो सी भयो र यो पनि हाम्रो सी भयो, यसरी हाम्रो तेस्रो ट्रान्जेक्सन पनि हामीले गर्यौँ। अब त्यसपछि अर्को जाम,
लेन्ड अकाउन्ट डेबिट छ त यहाँ आएर माथि लेन्ड छ कि छैन छ यहाँ छ लेन्ड कति छ डेबिटमा 2 लाख छ र जनरल एन्टिटीमा पनि लेन्ड कतिले डेबिट छ 50,000 ले त सबभन्दा पहिला हामीले डेबिटमा 50,000 भनेर लेख्नु पर्यो त्यसपछि अर्को एरम हामीसँग के छ एप्रिसिएसन अन लेन्ड भनेर छ अब ध्यान दिनु है यहाँ हामीसँग एप्रिसिएसन भनेर छैन त्यही भएर हामीले यहाँ तत्र थप्नु पर्यो एप्रिसिएसन अन लेन्ड भनेर थप्नु पर्यो त हाम्रो जनरल एन्टिटीमा को अनुसार भयो एप्रिसिएसन अन लेन्ड भनेर हामीसँग कति छ भन्दाखेरि 50,000 का केमा छ त हामीसँग 50,000 हामीसँग क्रेडिटमा छ फेरि ध्यान दिनु जनरल एन्टिटीमा डेबिट छ भने एडजस्टमेन्टमा पनि डेबिट आउँछ डेबिटमा आउँछ जनरल एन्टिटीमा क्रेडिटमा छ भनेपछि एडजस्टमेन्टको पनि क्रेडिटमा आउँछ तब 50,000 मा हामीले के लेख्ने यहाँ पनि हामीले डी भनेर लेख्दिने र यहाँ पनि हामीले डी भनेर लेख्दिने यसो गरेर जरुरी छैन बुझाउने तरिका हो यसरी गरियो भने कहिले पनि गल्ती हुँदैन है ल अब यसरी अब हामी जान्नु पर्यो प्रॉफिट एन्ड लॉस सॉरी प्रिलिमिनरी एक्सपेंस रिटर्न अफ रिपीट प्रिलिमिनरी एक्सपेंस रिटर्न अफ अकाउन्ट डेबिट टु प्रिलिमिनरी एक्सपेंस अब ध्यान दिने यहाँ प्रिलिमिनरी एक्सपेंस छ त रिटर्न अफ भनेर छैन त नभए कुरा कहाँ थप्नु पर्छ तल थप्नु पर्छ के भनेर थप्ने प्रिलिमिनरी एक्सपेंसेस प्रिलिमिनरी एक्सपेंसेस रिटर्न अफ भनेर अब हामीले यहाँ थप्दिनु पर्यो तलतिर रिटर्न अफ भनेर र कति छ यहाँ डेबिटमा डेबिटमा छ 2000 त हामीले यहाँ एडजस्टमेन्टको पनि डेबिटमा थप्नु पर्यो यसरी नै हाम्रो के छ त प्रिलिमिनरी एक्सपेंसेस भनेर क्रेडिटमा छ र हामीसँग प्रिलिमिनरी एक्सपेंसेस भनेर डेबिटमा छ र जनरल एन्टिटीमा हामीसँग छ क्रेडिटमा त अब क्रेडिटमा कति लेख्नु पर्यो हामीले 2000 भनेर क्रेडिटमा लेख्नु पर्यो यसरी अब हाम्रो के भयो त प्रिलिमिनरी एक्सपेंस पनि भयो अब यसमा के लेख्नु पर्यो त हामीले डी पछिको एन्ट्री हुन्छ ई भनेर हामीले यहाँ लेख्यौं र यहाँ हामीले पनि ई भनेर लेख्यौं यसरी अब यही अनुसार अब हाम्रो अर्को ट्रान्जेक्सन के छ बेडेट्स अकाउन्ट डेबिट टु डेटर्स अब यहाँ ध्यान दिने यहाँ बेडेट छ कि छैन माथि छैन बेडेट छैन छैन भनेपछि अब के गर्नु पर्यो त हामीले नभएको कुरालाई तल थप्नु पर्छ त बेडेट्स भनेर भयो त बेडेट्स हामीसँग डेबिटमा कति छ हाम्रो डेबिटमा छ हाम्रो 4000 भनेर हाम्रो डेबिटमा छ यहाँ बेडेट्स डेबिटमा छ त त्यसपछि टु डेटर्स भनेको क्रेडिटमा कति छ 4000 अब यहाँ हेरौँ क्वेशनमा हामीसँग डेटर्स भनेको डेबिटमा छ 50,000 र जनरल एन्टिटीमा डेटर्स भनेको क्रेडिटमा छ 4000 त हामीले ठ्याक्क डेबिटको अगाडि गएर क्रेडिटमा हामीले लेख्नु पर्यो 4000 भनेर हामीले यसै क्रेडिटमा थप्नु पर्यो ठिक छ यहाँ डेबिटमा यहाँ क्रेडिटमा फेरि ध्यान राख्ने एडिसनल इन्फर्मेसनको इफेक्ट एउटा डेबिटमा पर्छ एउटा क्रेडिटमा पर्छ किनकि दोहोरो लेखा प्रणालीको अनुसार हाम्रो प्रत्येक ट्रान्जेक्सनको दुईटा इफेक्ट पर्छ एउटा डेबिट र अर्को क्रेडिट यसरी नै हामीले यहाँ एडजस्ट पनि गर्नु पर्छ त्यसपछि अब ई पछि के आयो भन्दाखेरि ई पछि हाम्रो आयो एफ भनेर आयो र यहाँ पनि हामीले एफ भनेर लेख्यौँ यसरी अब यसपछि हाम्रो के छ प्रॉफिट एन्ड लॉस अप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रोपोज डिभिडेन्ड भनेर छ अब सामान्य रुल के हुन्छ भन्दाखेरि ध्यान राख्ने है यहाँ हामीसँग हेडिङ छ ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट पिएल अप्रोप्रिएसन या रिटर्न अर्निङ र ब्यालेन्स सिट भनेर यो हाम्रो हेडिङ छ यो पिएल अप्रोप्रिएसन जो हेडिङ छ नि सामान्य कुरा गर्दाखेरि है यो पिएल अप्रोप्रिएसन यहाँ छ भनेपछि हामीले यहाँ पिएल अप्रोप्रिएसन लेख्ने होइन क्वेसनमा छ भने लेख्ने जस्तै यहाँ क्वेसनमा छ पिएल अप्रोप्रिएसन भनेको यो ब्यालेन्स बिटी भएर जान्छ है ठिक छ क्वेशनमा दिएको कुराहरू जस्तो छ त्यस्तै साथ दिने हो त्यसपछि हामीले तलतिर थप्ने होइन कुरा बुझियो ल अब अब एउटा कुरा अझै छ यहाँ प्रिलिमिनरी प्रॉफिट एन्ड लॉस अप्रोप्रिएसन अकाउन्ट भनेर डेबिटमा छ या प्रॉफिट एन्ड लॉस अप्रोप्रिएसन अकाउन्ट भनेर हाम्रो कहाँ छ यहाँ क्रेडिटमा छ ध्यान दिने पिएल अप्रोप्रिएसन भनेर क्रेडिटमा छ त त्यसलाई हामीले अब डेबिटमा लगेर लेख्ने होइन यति कुरालाई ध्यान राख्ने त के गर्ने त यस्तो स्थितिमा प्रोपोज डिभिडेन्ड भनेर डेबिट र क्रेडिट बराबर रकमले लेख्ने अर्थात् ततिर अब हामीले के लेख्नु पर्यो प्रोपोज डिभिडेन्ड भनेर लेख्नु पर्यो त के गर्दिन त डेबिटमा पनि हामीसँग 10,000 छ यसको र क्रेडिटमा पनि हामीले 10,000 भनेर यसरी लेख्नु पर्यो र यो एप पछि के आयो हाम्रो यो जी आयो यो जी को ट्रान्जेक्सन भयो अब फेरि ध्यान दिने है राम्रोसँग एकपटक फेरि भन्दैछु
क्वेशन में पीएल अप्रोप्रिएशन अकाउंट दिएको छ र यहाँ पनि हाम्रो हेडिङ छ प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउंट भनेर छ। अब हामीले प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउंट बनाउने बेलामा यसलाई हामीले के लेख्नु पर्छ बाई बैलेंस बीडी भनेर 63500 लेख्नु पर्छ। फेरि ध्यान दिनी जुन कुरा माथि हेडिङ छ त्यो कुरा न त डेबिटमा लेखिन्छ न क्रेडिटमा लेखिन्छ। जस्तै कि प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउन्टमा टु प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउन्ट या बाई प्रॉफिट एंड लॉस अप्रोप्रिएशन लेखाउन पाइँदैन लेख्न पाइँदैन। त्यही भएर हामीले के गर्ने त हामीले प्रोपर डिविडेन्ड भनेर एकसाथ यहाँ राख्दिने। जस्तै यहाँ एउटा हेर क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट भनेर छ। अब इन्कम स्टेटमेन्ट भनेको के हो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एंड लॉस अकाउन्टको कम्बिनेसन हो। त अब यो ट्रेडिङ अकाउन्टमा हामीले ट्रेडिङ अकाउन्ट यहाँ लेख्न पाइँदैन यो एकाउन्टेन्सीको रुल हो। अब थुप्रै सरहरूले के गर्नुहुन्छ ध्यान दिने है यहाँ एडजस्टमेन्ट भनेर छ नि यहाँ पनि एडजस्टमेन्ट भनेर लेख्नुहुन्छ। फेरि ध्यान दिने यहाँ एडजस्टमेन्ट छ यहाँ पनि एडजस्टमेन्ट भनेर लेख्नुहुन्छ किन लेख्नुहुन्छ उहाँलाई जानकारी नभएर सिधा कुरा हो जुन कुरा हेडिङमा छ त्यो कुराहरू आफूले थप्न पाइन क्वेसनमा दिएको छ पाइयो लेख्न आफूले थप्ने होइन यति कुरालाई राम्रोसँग ध्यान दिने है ल यति भन्दै अब अर्को फेरि आयो प्रॉफिट एंड लॉस अप्रोप्रिएशन अकाउन्ट डेबिट टू जनरल रिजर्व भनेर आयो। अब फेरि ध्यान दिने यही प्रॉफिट एंड लॉस अप्रोप्रिएशनमा लगेर रकम राख्ने होइन सिधा सिधा के गर्ने हो त जनरल रिजर्व भनेर हामीले डेबिटको डेबिट र क्रेडिटको क्रेडिटमा सेम अमाउन्ट लेख्ने हो। कति छ त हाम्रो 5300 ब्रिटेन लेख्ने हो त हाम्रो जनरल एन्ट्री के हुने जनरल एन्ट्रीको अनुसार के भयो त हाम्रो भयो जनरल रिजर्व भनेर भयो र जनरल रिजर्वको कुरा गर्दाखेरि हामीसँग पैसा कति छ भन्दाखेरि 5200 छ 5200 डेबिटमा र 5200 हामीले क्रेडिटमा लेख्यौँ यो के को एन्ट्री आयो एचको एन्ट्री आयो यो। त्यसपछि अब हामीसँग छ एडभान्स कमिसन अकाउन्ट डेबिट टु कमिसन अर्न भनेर छ। अब सबभन्दा पहिला यहाँ हेर हामीसँग एडभान्स कमिसन भनेर हामीसँग क्रेडिटमा छ 3200। अब क्वेसन अनुसार के भन्ने छ होल अर्थात् एन्टायर अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न भनेर भनेको छ। त्यही भएर अब ध्यान दिने यहाँ एडभान्स कमिसन भनेर के छ हाम्रो डेबिटमा छ र यहाँ पनि एडभान्स कमिसन भनेर छ क्रेडिटमा छ त सबभन्दा पहिला एडभान्स कमिसन भनेर हामीले डेबिटमा लेख्नु पर्यो कति भन्दाखेरि 3200 लेख्नु पर्यो। अब त्यसपछि के छ त कमिसन अर्न भनेर छ। अब यहाँ त कहीँ पनि कमिसन अर्न भनेर छैन त के गर्ने त माथि नभएको कुरा तल थप्नु पर्यो के नामले थप्नु पर्यो कमिसन अर्न भनेर थप्नु पर्यो कमिसन अर्न भनेर थप्नु पर्यो पैसा कति भन्दाखेरि 3200 रुपिस हामीले यहाँ थप्नु पर्यो। यसपछि यसपछि के को एन्ट्री हो त यो आईको एन्ट्री हो यो हाम्रो आयो आईको एन्ट्री आयो। अब यसपछि हाम्रो के छ क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट भनेर या ट्रेडिङ अकाउन्ट हामीले के पनि भन्न पाइन्छ इन्कम स्टेटमेन्ट भनेर भन्न पाइन्छ। त अब हामीले के लेख्ने हो यहाँ ट्रेडिङ अकाउन्ट छ र यहाँ पनि ट्रेडिङ अकाउन्ट छ त्यही भएर अब हामीले यहाँ ट्रेडिङ अकाउन्ट लेख्न पाइँदैन यो रुल हो। त अब हामीले के लेख्ने क्लोजिङ स्टक भनेर के गर्ने त डेबिट र क्रेडिट एउटै अमाउन्टले लेख्ने। अब के लेख्नु पर्यो त्यसको ठाउँमा क्लोजिङ स्टक भनेर लेख्नु पर्यो पैसाको कुरा गर्दाखेरि 50,000 डेबिटमा लेख्ने हो र 50,000 क्रेडिटमा लेख्ने हो र आएपछि के को भयो त यो एन्ट्री भयो जे को भयो हाम्रो यो जे को ट्रान्जेक्सन भयो। यति भन्दै हामीले दसवटा हामीले के गर्यौँ त जनरल एन्ट्री बनाएर हामीले सबैलाई हामीले एडजस्टेड ट्रायल अर्थात् एडजस्टमेन्टमा हामीले एडजस्ट गरेका छौँ। अब यसपछि के गर्नुपर्छ हामीले यहाँ दुई लाइन छोडिदिने हो दुई लाइन एउटा नेट प्रफिटको लागि एउटा सरप्लसको लागि दुई लाइन छोडेर हामीले के गर्नुपर्छ त्यसपछि हामीले पुरा एउटा लाइन ड्र गरिदिने अन्तसम्म हामीले लाइन ड्र गरिदिने। अब यहाँ हाम्रो खास नेट प्रफिट आउँछ र कहिले कहिले नेट लस पनि हुन सक्छ त्यति बेलामा हामीले के गर्ने त लस भनेर लेखिदिने या लसलाई हामीले के गर्न पाइन्छ हामीले ब्रेकेटमा पनि राख्न पाइन्छ है। त्यसपछि आउँछ अर्को आउँछ हाम्रो सरप्लस सरप्लसको ठाउँमा कहिले कहिले डेफिसिट पनि आउन सक्छ त्यो डेफिसिट आयो भने हामीले फेरि के लेख्नु पर्छ त डेफिसिट पनि भनेर लेख्नु पर्छ हामीले है। ल अहिले हामीले सरप्लस र डेफिसिटको कुरा गर्यौँ अब यति गर्ने बित्तिकै के गर्ने अब हामीले पुरा एउटा लाइन ड्र गरेर हामीले टोटल गरिदिनु पर्छ टोटलको कलम बनाइदिने एउटा पुरा यसरी ल यसरी अब हामीले के गर्यौँ पुरा क्वेसनलाई हामीले भनौँ एडजस्टमेन्टलाई हामीले कम्प्लिट गरेका छौँ। स्टुडेन्ट्स अब के बुझ्नु पर्यो भन्दाखेरि
हामीले जहाँ जहाँ यो इफेक्ट परेको छ जस्तै कि वेज एन्ड सेलरीमा इफेक्ट छ त्यसपछि इन्स्योरेन्समा छ त्यसपछि हाम्रो डेटर्समा छ त्यसपछि हाम्रो इक्विपमेन्टमा छ त्यसपछि हाम्रो ल्यान्डमा छ त्यसपछि हाम्रो प्रिलिमिनरी एक्सपेन्सेसमा छ र एडभान्स कमिसनमा यो इफेक्ट परेको ट्रान्जेक्सनहरू हो फेरि ध्यान दिने है ओपनिङ स्टकमा हाम्रो कुनै पनि इफेक्ट परेको छैन राम्रोसँग ध्यान दिने त्यसपछि पर्चेसमा पनि कुनै पनि असर परेको छैन तर हाम्रो वेज एन्ड सेलरीमा असर छ इन्स्योरेन्समा छ त्यसपछि डेटर्समा छ त्यसपछि इक्विपमेन्टमा छ त्यसपछि ल्यान्डमा छ त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस र एडभान्स कमिसन भनेर यिनीहरूमा हाम्रो इफेक्ट परेको छ सबभन्दा पहिले इफेक्ट परेको एन्ट्रीलाई बुझ्नु पर्छ कसरी हुन्छ राम्रोसँग ध्यान दिने है हामीले म्याथमा के गरेको म्याथको कुरा गर्दाखेरि है म्याथमा फाइभबाट फाइभ माइनस गर्दा कति बचेको जिरो हो कि होइन हो तर हामीले त्यहाँ के गरेको हुन्छ भन्दाखेरि प्लसको फाइभ हुन्छ माइनसको फाइभ हुन्छ यसरी हाम्रो जिरो हुन्छ तर हामीले प्लसको लेखेका थिएनौँ ठिक छ यसरी नै अब ध्यान दिने माइनसको फाइभ र माइनसको टू कति हुन्छ माइनसको सेभेन हुन्छ माइनसमा फेरि माइनसको सिम्बल लगाउनु पर्छ तर प्लसमा प्लसको सिम्बल नलगाए पनि हुन्छ भनेर हामीलाई सरहरूले सिकाउनु भएको थियो त माइनसको फाइभ र माइनसको टू कति भयो त माइनसको सेभेन भयो है अब यसरी नै अब ध्यान दिने राम्रोसँग है त प्लसको फाइभ र प्लसको थ्री कति भयो त हाम्रो प्लसको एट भयो कुरा बुझियो नि अब के बुझ्नु पर्ने रहेछ प्लस प्लस छ भने जोडिन्छ माइनस माइनस छ भने पनि के हुन्छ जोडिन्छ तर चिन्ह माइनसको लगाउनु पर्छ सिम्बल माइनसको हुन्छ प्लस र माइनस छ भने के हुन्छ जे धेरै छ त्यसको बचेको हुन्छ जस्तो कि यहाँ हेर माइनसको सेभेन छ र प्लसको टू छ भने के को बच्यो त माइनसको फाइभ बच्यो फेरि ध्यान दिने यसैमा के को धेरै थियो माइनसको धेरै थियो त्यही भएर माइनसको बच्यो कुरा बुझियो कि बुझिएन क्लियर छ अब यही कुरा फेरि के हुन्थ्यो प्लसको सेभेन र माइनसको टू भएकोदेखि के को बचेको हुन्छ त प्लसको फाइभ बचेको हुन्छ किन बच्यो ध्यान दिने है किन बच्यो प्लसको धेरै छ प्लसको बच्छ माइनसको धेरै छ माइनसको बचेको हुन्छ प्लस प्लस छ प्लस हुन्छ माइनस माइनस छ प्लस हुन्छ तर सिम्बल माइनसको हुन्छ यो भयो म्याथको अनुसार अब यसलाई म एकाउन्टेन्सीको अनुसार सिकाउन जाँदैछु है यदि हामीले प्लसलाई डेबिट मान्ने हो भने है प्लसलाई डेबिट मान्ने भने डेबिटको फाइभ र डेबिटको फाइभ कति हुन्छ त डेबिटको टेन हुन्छ क्लियर छ हामीले डेबिट डेबिटको कुरा गर्दाखेरि डेबिट र डेबिट के छ जोडेर डेबिट भयो यसरी नै क्रेडिटको सेभेन र क्रेडिटको टू छ भने के भयो त हामीले क्रेडिटको नाइन भयो किन भयो डेबिट डेबिट जोडियो र क्रेडिट क्रेडिट पनि जोडेर नाइन भयो अब डेबिट र क्रेडिटको कुरा गरौँ डेबिटको सेभेन छ र क्रेडिटको फोर छ अब ध्यान दिने है अब यहाँ के को धेरै छ भन्दाखेरि डेबिटको धेरै छ कतिले थ्रीले राम्रोसँग बुझ्ने है यो कुरा राम्रोसँग त डेबिट डेबिट जोडिन्छ क्रेडिट क्रेडिट जोडिन्छ डेबिट र क्रेडिटमा जेको धेरै छ डेबिटको धेरै छ भने डेबिटको बचेको हुन्छ अब यही क्वेसनमा फेरि क्रेडिटको सेभेन र क्रेडिटको फाइभ छ भने अब डेबिटको फाइभ छ भने के हुन्छ त अब हाम्रो यहाँ के को धेरै छ क्रेडिटको छ कतिले टूले फेरि रिपिट गर्दैछु डेबिट र क्रेडिटमा जेको धेरै छ यसमा डेबिटको धेरै थियो डेबिटको बच्यो यसमा क्रेडिटको धेरै थियो क्रेडिटको बच्यो यसरी नै क्रेडिट क्रेडिट जोडिन्छ डेबिट डेबिट जोडिन्छ यो एकाउन्टेन्सीको रुल हो यो म्याथको अनुसार हो र यो एकाउन्टेन्सीको अनुसार रुल हो कुरा बुझियो ल यति भन्दै अब म यो सिकाउने कुरालाई मैले इरेज गरेर म क्वेसनलाई सोल्युसन गर्न जाँदैछु सबभन्दा पहिला त यो सिकाएको कुरालाई मैले इरेज गरिदिएँ त्यसपछि अब राम्रोसँग यहाँ ध्यान दिने आजको पढाइको मेन कुरा अब आउँदैछ ध्यान दिने है यहाँ वेज एन्ड सेलरी डेबिटमा छ 55,000 र डेबिटमा छ 5,000 डेबिट डेबिट जोडेर आयो डेबिटको कति आयो त 60,000 भनेर डेबिटमा आयो त्यसपछि यहाँ ड्यास भयो यसरी नै ध्यान दिने इन्सुरेन्स भनेर डेबिटमा छ 12,000 क्रेडिटमा छ 3,000 के को धेरै त डेबिटको क्रेडिटको डेबिटको धेरै छ कतिले 9,000ले डेबिटको धेरै छ कुरा बुझियो ल यसरी नै अब यहाँ हेर अर्को है डेटर्स भनेर डेबिटमा छ 50,000 क्रेडिटमा छ 4,000 के को धेरै छ त डेबिटको धेरै छ कतिले 46,000 ले डेबिटको धेरै पैसा छ हामीसँग
यसरी नै अब हेरौं इक्विपमेन्ट हेरौं इक्विपमेन्ट कुरा गर्दाखेरि डेबिटमा 60,000 छ र क्रेडिटमा 60,000 छ केको धेरै छ डेबिटको धेरै छ कतिले 54,000 ले डेबिटको पैसा धेरै छ अब यसरी यहाँ लेन्डेको कुरा गरौं डेबिटमा छ 2 लाख र यो डेबिटमा छ 50,000 डेबिट डेबिट भयो डेबिट डेबिट जोडेर भयो कति भयो त डेबिट डेबिट जोडेर 2,50,000 हाम्रो डेबिटको आयो किन जोड्यो डेबिट डेबिट जोडिन्छ अब यसरी हेरौं यहाँ प्रिलिमिनरी एक्सपेन्सेस डेबिटमा छ 8,000 र क्रेडिटमा छ 2,000 केको धेरै छ डेबिटको धेरै छ कतिले 6,000 ले डेबिटको धेरै छ त्यसपछि अर्को हेरौं एडवान्स कमिसन भनेर छ डेबिटको कति छ 3200 क्रेडिटको कति छ 3200 अब के भयो नट त डेबिटको छ अब हामीसँग न क्रेडिटको छ अर्थात यो डेबिट र क्रेडिट हाम्रो के भयो त बराबर भएको भएर यो हाम्रो नील आयो अर्थात हामीसँग अमाउन्ट छैन ल सबभन्दा पहिला मैले के सिकाएँ त जहाँ जहाँ असर परेको छ अर्थात एडिसन इन्फर्मेसनले जहाँ जहाँ असर परेको छ सबभन्दा पहिला तिनीहरूलाई हामीले के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ बाकी बचेको जहाँ एडजस्टमेन्टले असर गरेको छैन त्यसलाई सिधा सिधा सार्ने हो डेबिटमा छ भने डेबिटमा सार्ने क्रेडिटमा छ भने क्रेडिटमा सार्ने र एडिसन इन्फर्मेसनलाई पनि के गर्ने हो त डेबिटको लागि डेबिटमा सार्ने हो र क्रेडिटको लागि क्रेडिटमा सार्ने हो कुरा बुझियो ल अब कसरी सार्ने ध्यान दिने ओपन स्टक केही पनि असर परेको छैन ओपन स्टक डेबिटमा छ त्यही भएर हामीले यसलाई डेबिटमा लेख्यौँ 40,000 भनेर डेबिटमा लेख्यौँ यसरी अब यहाँ हाम्रो हेरौँ पर्चेस भनेर केही पनि असर परेको छैन डेबिटमा 2,00,000 रुपिज छ त हामीले पनि यहाँ डेबिटमा 2,00,000 रुपिज लेख्यौँ त्यसपछि यहाँ हेरौँ हाम्रो रेन्ट भनेर छ डेबिटमा 24,000 यसले हाम्रो कहीँ पनि असर परेको छैन त्यही भएर डेबिटको हामीले 24,000 हामीले सिधा सिधा हामीले यहाँ सारेम क्यास भनेर छ 2,500 यो क्यासको पनि कुनै असर नपरेको भएर हामीले 2,500 हामीले सिधा सिधा हामीले यहाँ सारिदियौँ अब यसरी यहाँ हामीसँग छ सेयर क्यापिटल भनेर छ यसको कुनै पनि असर परेको छैन त सेयर क्यापिटल हामीले क्रेडिटमा सारेम 1,00,000 रुपिज भनेर हामीले क्रेडिटमा सारेम यसरी नै हाम्रो के छ त अब हाम्रो सेल्स भनेर छ यसको पनि कुनै पनि असर परेको छैन त्यही भएर हामीले 4,50,000 हामीले यहाँ क्रेडिटमा सारेम त्यसपछि यहाँ हेरौँ हाम्रो प्रफिट एन्ड लस अप्रोप्रिएसन एकाउन्ट भनेर छ यो क्रेडिटमा छ यसको कुनै पनि असर नपरेको भएर हामीले 63,500 हामीले यहाँ क्रेडिटमा सारेम यसरी अब हामीले हेरौँ यहाँ क्रेडिटर्स भनेर छ क्रेडिटमा छ क्रेडिटर्स भनेर कति छ भन्दाखेरि हामीसँग छ 25,500 हाम्रो क्रेडिटमा थियो त्यही भएर हामीले क्रेडिटमा सारेम यसरी नै हाम्रो छ त्यसपछि हामीसँग छ सन्ड्री इन्कम भनेर छ सन्ड्री इन्कम हाम्रो केमा छ क्रेडिटमा छ यसको कुनै पनि असर परेको छैन त्यही भएर हामीले सिधा सिधा क्रेडिटमा लेख्ने 7,800 भनेर हामीले सन्ड्री इन्कम लेख्यौँ त्यसपछि अब हाम्रो एडभान्स इन्कम भनेर डेबिट र क्रेडिटमा बराबर थियो त्यस जसले गर्दाखेरि के भयो त हाम्रो यहाँ कुनै पनि अमाउन्ट बचेन त्यही भएर अब हामीले के गर्यौँ यसलाई हामीले यहाँ हामीले निल र निल लेखेर यसलाई हामीले कम्प्लिट गरिदियौँ यो भयो हाम्रो ट्रायल ब्यालेन्सको कुरा अब हामी जानु पर्यो एडिसन इन्फर्मेसनको कुरा जानु पर्यो एडिसन इन्फर्मेसनमा के छ भन्दाखेरि जस्तो छ डेबिटको लागि डेबिटमा सारिदिने हो क्रेडिटको लागि क्रेडिटमा सार्ने अर्थात् हामीले कपी पेस्ट गर्ने सबभन्दा पहिला म कपी पेस्ट गर्न जाँदैछु है यो क्रेडिटमा छ त मैले क्रेडिटमा सारेँ 50,000 भनेर त्यसपछि यो हाम्रो डेबिटमा छ त मैले डेबिटमा सारेँ 3,000 भनेर यसरी यो पनि हाम्रो डेबिटमा छ 6,000 त हामीले डेबिटमा लेख्यौँ 6,000 भनेर यो हाम्रो क्रेडिटमा छ हामीले क्रेडिटमा लेख्यौँ 50,000 भनेर यसरी नै यो हाम्रो डेबिटमा छ हामीले डेबिटमा लेख्यौँ 2,000 भनेर हामीले डेबिटमा लेख्नु पर्यो यसरी नै हाम्रो छ यो डेबिटमा 4,000 छ त हामीले यसलाई डेबिटमा 4,000 भनेर लेख्नु पर्यो अब यो के छ डेबिट र क्रेडिट बराबर छ डेबिटमा 10 छ क्रेडिटमा 10 छ त हामीले डेबिटमा 10,000 लेख्ने हो र यसरी नै हामीले क्रेडिटमा पनि 10,000 लेख्ने हो अब हामीसँग के छ यहाँ पनि डेबिट र क्रेडिट बराबर छ डेबिटमा 5,200 लेख्ने र क्रेडिटमा पनि 5,200 लेख्नु पर्यो अब यहाँ हाम्रो क्रेडिटमा मात्रै छ 3,200 त 3,200 भनेर लेख्यौँ हामीले यहाँ त्यसपछि हाम्रो डेबिट र क्रेडिट बराबर छ अर्थात् हामीले यहाँ 50,000 लेख्नु पर्यो डेबिटमा र यसरी पनि हाम्रो क्रेडिटमा पनि 50,000 लेख्नु पर्यो त यसको अर्थ के भयो त
जहाँ जहाँ हाम्रो एडिट चाहिँ इन्फर्मेसनले असर परेको थियो पहिला ती ट्रान्ज्याक्सनहरूलाई हामीले एडजस्ट गर्ने हो, त्यसपछि जहाँ जहाँ असर परेको छैन तिनीहरूलाई के गर्ने जस्ताको तस्तै सार्ने, यो भयो एडजेट, यो भयो ट्रायल ब्यालेन्सको अनुसार। एडिसन इन्फर्मेसनको कुरा गर्दाखेरि डेबिटको लागि डेबिटमा सार्ने हो, क्रेडिटको लागि क्रेडिटमा सार्ने हो, डेबिट र क्रेडिट बराबर छ भने डेबिट र क्रेडिटलाई बराबरमा सार्दिने। अब यति गरेपछि के भयो त यो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स कम्प्लिट भयो। त इलेभेन क्लासको स्टुडेन्टहरूले के गर्ने हो यति बुझ्ने हो, अर्थात् इलेभेन क्लास नेपालमा एनइबीले इलेभेन क्लासमा यति मात्रै सोधेको हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्ससम्म मात्रै सोधेको हुन्छ। अब के गर्ने त, अब म जान्दैछु ट्वेल्भ क्लासको लागि र ब्याचलरको विद्यार्थीहरूको लागि है, अब बाह्र क्लासमा पनि ट्वेल्भ कलमको आउँछ, त्यसपछि अब बिबिएसमा ट्वेल्भ कलमको आउँछ, बिबिएमा आउँछ, त्यसपछि बिसिएमा आउँछ, अब बिबिएमा पनि आउँछ। त्यही भएर अब के बुझ्ने त, उनीहरूले ब्याचलरको अनुसार यसलाई बुझ्नु पर्यो। र नन कमर्सियल स्टुडेन्ट छ भने डिग्रीमा पनि उनीहरूको कहीँ कहीँ कुनै कुनै युनिभर्सिटीहरूले यो सिलेबसमा राखेको हुन्छ, त्यही भएर त्यही अनुसार बुझिदिनु पर्यो नन कमर्सको लागि है। कमर्सको लागि प्लस टू र ब्याचलरमा मात्रै यो आउँछ। ल यति भन्दै अब म के गर्न जाँदैछु त, अब एडजस्टेड ट्रायल ब्यालेन्सबाट हामीले के बुझ्नु पर्यो, अब फाइनल एकाउन्टको अनुसार क्वेसन गर्नु पर्यो, कुन चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ, कुन चाहिँ पिएल अप्रोप्रिएसनमा जान्छ र कुन चाहिँ ब्यालेन्स सिटमा जान्छ भन्ने कुरा के अनुसार छुट्याउने हो। त सबभन्दा पहिला म के गर्न जाँदैछु त, सबभन्दा पहिला म अब ओपनिङ स्टक कहाँ जान्छ भन्दाखेरि ओपनिङ स्टक जान्छ हाम्रो इन्कम स्टेटमेन्टको डेबिटमा, अर्थात् ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ। हामीले यहाँ ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बिनेसनलाई के भनिन्छ, इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। त सबभन्दा पहिला मैले ओपनिङ स्टकतिर जाँदैछु, ओपनिङ स्टक भयो इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। अरूमा सबैमा के गर्ने, ड्यास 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 लगाइदिने, नलगाए पनि हुन्छ, लगाइयो भने गल्ती हुने चान्स जिरो हुन्छ। ल यति भन्दै अब मसँग छ पर्चेज, पर्चेज पनि कहाँ जान्छ त, इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। अरू ठाउँमा मैले ड्यास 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 लगाएर मैले क्वेसन कम्प्लिट गर्दैछु। यसरी अब हामीसँग छ वेज एन्ड स्यालेरी, वेज एन्ड स्यालेरी कहाँ जान्छ, ट्रेडिङ एकाउन्टको डेबिटमा अर्थात् इन्कम स्टेटमेन्टको डेबिटमा गयो यो पनि। त्यसपछि अब हामीसँग छ इन्सुरेन्स भनेर छ, इन्सुरेन्स कहाँ जान्छ भन्दाखेरि इन्सुरेन्स जान्छ हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ, अर्थात् प्रफिट एन्ड लस एकाउन्टमा जान्छ डेबिटमा। अरू ठाउँमा हामीले ड्यास लगाएर यसलाई कम्प्लिट गर्यौँ। यसरी हामीसँग छ रेन्ट, रेन्ट भनेको पिएलको डेबिटमा जान्छ अर्थात् इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, यो पनि हाम्रो कम्प्लिट भयो। यसरी अब हामीसँग के छ भन्दाखेरि क्यास छ, क्यास कहाँ जान्छ भन्दाखेरि क्यास जान्छ ब्यालेन्स सिटको एसेट्समा जान्छ। त क्यासलाई हामीले कहाँ लेख्नु पर्यो, ब्यालेन्स सिटको एसेट्समा 2500 भनेर हामीले एसेट्समा लेख्नु पर्यो। यसरी अब हाम्रो के भयो त्यो क्यास पनि सकियो, सरी यो एसेट्समा जान्छ है, ब्यालेन्स सिटको एसेट्समा लेख्नु पर्छ हामीले क्यासलाई। अब यसरी नै हामीसँग के छ, अब हामीसँग छ डेटर्स भनेर छ, डेटर पनि कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा जान्छ, कति भन्दाखेरि 46,000 हाम्रो ब्यालेन्स सिटको एसेट्समा गयो। यसरी हामीसँग के छ इक्विपमेन्ट भनेर छ, इक्विपमेन्ट पनि कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा जान्छ, 54,000 इक्विपमेन्ट हाम्रो ब्यालेन्स सिटको एसेट्समा गयो। यसरी हामीसँग ल्यान्ड छ 2,50,000 ल्यान्ड पनि कहाँ जान्छ भन्दाखेरि यो पनि ब्यालेन्स सिटको एसेट्समा गयो, 2,50,000 भनेर हामीले ब्यालेन्स सिटको एसेट्समा लेख्नु पर्यो। अब यसपछि हाम्रो के छ प्रिलिमिनरी एक्सपेन्सेस छ 60,000 यो पनि कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा जान्छ, यो कति बचेछ भन्दाखेरि हामीसँग 6,000 बचेको छ ब्यालेन्स सिटको एसेट्समा गयो। अब यसपछि हामीसँग के छ सेयर क्यापिटल छ, सेयर क्यापिटल कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको ल्याबिलिटीमा जान्छ, ब्यालेन्स सिटको ल्याबिलिटीमा हामीले 1,00,000 भनेर सेयर क्यापिटल लेख्यौँ। यसरी हामीसँग के छ सेल्स भनेर छ, सेल्स भनेको ट्रेडिङ एकाउन्टको बाईमा जान्छ अर्थात् इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा गयो, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा हामीले लेख्नु पर्यो 4,50,000 भनेर यो हामीले यहाँ लेख्नु पर्यो। त्यसपछि अरू ठाउँमा हामीले ड्यासको प्रयोग गर्यौँ। यसपछि हाम्रो छ पिएल अप्रोप्रिएसन एकाउन्ट भनेर छ, अब यहाँ हाम्रो पिएल अप्रोप्रिएसन एकाउन्ट छ, खास हामीले यसलाई ब्यालेन्स बिडी भनेर लेख्ने हो, तर क्वेसनमा जे दिएछ त्यो हामीले सार्नु पर्छ, त्यही भएर हामीले क्वेसन अनुसार सारेको हो यो। यसलाई हामीले 63,500 कहाँ लेख्नु पर्यो भन्दाखेरि प्रफिट एन्ड लस अप्रोप्रिएसनको क्रेडिटमा, यसलाई रिटर्न अर्निङ एकाउन्ट पनि भनेर भन्न पाइन्छ, यसलाई यो क्रेडिटमा आयो।
यसरी अब हामीसँग के छ भन्दाखेरि क्रेडिटर्स भनेर छ. क्रेडिटर्स कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ. यसलाई हामीले ब्यालेन्स सिटको लायबिलिटीमा गएर लेख्नु पर्यो. पैसा कति छ भन्दाखेरि 25,500 भनेर यसरी छ हाम्रो. यसरी हामीसँग छ सन्ड्री इन्कम भनेर छ. सन्ड्री इन्कम कहाँ जान्छ भन्दाखेरि हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिटमा. त 7,800 रुपिस हाम्रो कहाँ जाने भयो, इन्कम स्टेटमेन्टको क्रेडिटमा जाने भयो, 7,800 भनेर जाने भयो. अरू ठाउँमा हामीले ड्याचको प्रयोग गर्यौँ. अब एडभान्स इन्कम भन्ने कुरा हामीसँग कहीँ पनि छैन, अर्थात् यहाँ जिरो अमाउन्ट छ, निल छ. निल भनेपछि अब यो ट्रान्जेक्सन यहाँ गएर कम्प्लिट भयो. यो भयो के अनुसार भन्दाखेरि हामीले ट्रायल ब्यालेन्सको अनुसार हामीले ट्रान्सफर गरिसक्यौँ. अब म जाँदैछु एडिसन इन्फर्मेसन अनुसार जाँदैछु. र हामीसँग एडजस्टेड ट्रायल ब्यालेन्समा छ, सबभन्दा पहिला छ आउटस्ट्यान्डिङ वेज भनेर छ. आउटस्ट्यान्डिङ वेजको एन्ट्री कहाँ हुन्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ. यो आउटस्ट्यान्डिङ वेज भनेर सिधा हाम्रो ब्यालेन्स सिटको लायबिलिटीमा गयो 50,000. यसरी हामीसँग छ प्रिपेड इन्सुरेन्स भनेर छ, यो ब्यालेन्स सिटको एसेटमा जान्छ. जति पनि प्रिपेड हुन्छ या एडभान्स एक्सपेन्सेसहरू हुन्छ त्यो सबै कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा गयो. 3,000 रुपिस यो ब्यालेन्स सिटको एसेट्समा गयो. यसरी हामीसँग छ डेप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा छ. डेप्रिसिएसन भनेको प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ. त्यसलाई हामीले इन्कम स्टेटमेन्टको डेबिटमा गएर लेख्नु पर्छ. हामीले 6,000 हाम्रो यो डेबिटमा आयो इन्कम स्टेटमेन्टको डेबिटमा. अरू ठाउँमा हामीले डेस्कको प्रयोग गरेर यसलाई हामीले सक्दियौँ. म बसेर काम गर्दैछु, भिडियोमा हेर्न सजिलो होस् भनेर. त्यसपछि हामीसँग छ एप्रिसिएसन भन्ने छ. एप्रिसिएसन भन्ने कुरा हाम्रो पिएल गयो भाइमा लेखिन्छ, र यहाँ हामीले लेखिन्छ इन्कम स्टेटमेन्टको क्रेडिटमा भनेर लेखिन्छ. 50,000 हाम्रो क्रेडिटमा आयो इन्कम स्टेटमेन्टको. अरू ठाउँमा मैले डेस्कको प्रयोग गरेँ. त्यसपछि हामीसँग छ प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ. जति पनि डेप्रिसिएसन र रिटर्न अफहरू छन् तिनीहरू कहाँ जान्छन् भन्दाखेरि पिएल एकाउन्टको डेबिटमा जान्छ. अर्को भाषामा इन्कम स्टेटमेन्टको डेबिटमा गयो. अरू ठाउँमा मैले डेस्कको प्रयोग गरेर मैले कम्प्लिट गरेँ यसलाई. यसपछि हाम्रो ब्याड डेट्स. ब्याड डेट्स भन्ने कुरा कहाँ जान्छ, प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ. तर यहाँ मैले कहाँ लेख्ने भयो भन्दाखेरि मैले इन्कम स्टेटमेन्टको डेबिटमा 4,000 भनेर लेखेँ मैले. अरू ठाउँमा मैले के को प्रयोग गरेँ, डेस्कको प्रयोग गरेँ मैले. यसरी नै अब मैले के लेख्नु पर्यो त मैले यहाँ मसँग छ प्रोपोर डिभिडेन्ड भनेर छ. प्रोपोर डिभिडेन्ड भन्ने कुरा कहाँ जान्छ, ध्यान दिने है. एउटा जान्छ पिएल अफ प्रोफेसनको डेबिटमा जान्छ, अर्को जान्छ ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ 10,000 रुपिस. त ध्यान दिने प्रोपोर डिभिडेन्ड भन्ने कुरा पिएल अफ प्रोफेसनको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ. यसरी हाम्रो जनरल रिजर्भ छ. जनरल रिजर्भ पनि एउटा कहाँ जान्छ, पिएल अफ प्रोफेसनको डेबिटमा जान्छ एउटा, र अर्को जान्छ ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ 5,200 भनेर. यो पनि हाम्रो गयो. अब यसरी नै हाम्रो के छ अर्को छ हाम्रो कमिसन अर्न भनेर छ. अब जति पनि करेन्ट इयरको अर्निङ हुन्छ, अर्थात् यो हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिटमा लेख्नुपर्छ. 3,200 हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिटमा आयो. अरू ठाउँमा मैले डेस्कको प्रयोग गरेँ. अब यसरी अब हामीसँग छ क्लोजिङ स्टक भनेर छ. क्लोजिङ स्टक कहाँ जान्छ, एउटा ट्रेडिङ एकाउन्टको ब्याङ्कमा जान्छ र ब्यालेन्स सिटको एसेट्समा जान्छ. यहाँ ट्रेडिङ एकाउन्टमा हामीले के भनिन्छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा गयो 50,000, र अर्को ब्यालेन्स सिटको एसेट्समा गयो 50,000. ल यसरी अब हामीले के गर्यौँ भन्दाखेरि जति पनि हाम्रो ट्रान्जेक्सनहरू थियो त्यो ट्रान्जेक्सनहरू हामीले सक्यौँ. सबै काम गरिसकेपछि अब मैले के गर्न जाँदैछु भन्दाखेरि सबभन्दा पहिला एडजस्टमेन्टलाई हामीले टोटल गऱ्यौँ. यसको टोटल छ 1,38,400 भनेर छ. यो सबै क्यालकुलेटरलाई राम्रोसँग बटन 18 गर्ने, यसको टोटल आउँछ. र जति डेबिट हुन्छ त्यति नै क्रेडिट पनि आउनु पर्छ. यसपछि मैले एडजस्टेड ट्रायल ब्यालेन्स टोटल गरेँ. यो सबैलाई टोटल गर्दाखेरि हाम्रो आउँछ 7,71,700 भनेर आउँछ. यो पनि डेबिट र क्रेडिट बराबर हुनुपर्छ. 7,71,700 भनेर यो हाम्रो डेबिट र क्रेडिट बराबर आउनु पर्छ. अब यसपछि हामी कहाँ जानुपर्छ, इन्कम स्टेटमेन्टलाई कम्पेयर गर्नुपर्छ. डेबिटमा धेरै छ कि क्रेडिटमा धेरै छ भनेर हामीले कम्पेयर गर्नुपर्छ. यसो कम्पेयर गर्दाखेरि हामीसँग क्रेडिटको धेरै छ. कति छ भन्दाखेरि 5,62,500 भनेर क्रेडिटको हामीले टोटल गऱ्यौँ. र यतातिरको धेरै भएको भएर अब यसैलाई हामीले के गर्नुपर्छ, डेबिटमा पनि ट्रान्सफर गर्नुपर्छ. सेम अमाउन्टलाई हामीले कहाँ लेख्ने, यता लेख्नु पर्यो. यो भनेको 5,62,500 छ. अब योबाट के गर्ने त, यो सबैलाई घटाउने. जस्तै 4,000, 2,000, 6,000, 24,000, 9,000, 60,000, 2,00,000 र 40,000 सबै
पहिला माइनस गरेपछि के आउँछ हाम्रो यहाँ केही रकमहरु थप्नु पर्छ त थपेको रकमलाई हामीले के भनिन्छ नेट प्रॉफिट भनेर भनिन्छ र इक्वेसनमा घटाएर हेर्नु होला 217500 217500 रुपैयाँ हामीले थप्नु पर्छ त थपेको रकमलाई के भन्ने त्यसरी 217500 हामीले थप्नु पर्छ थपेको रकमलाई हामीले के भनिन्छ नेट प्रॉफिट भनेर भनिन्छ र यहाँ डेबिटमा थपेम भने 217500 भनेर हामीले कहाँ लेख्यौं त अब हामीले ए यसलाई हामीले के भनिन्छ नेट प्रॉफिट भनेर भनिन्छ लॉस छ भने माइनसमा लेख्दिनि या हामीले बाहिरतिर लेख्दिनु पर्छ प्रॉफिट छ भने हामीले 2 तिर अर्थात डेबिट तिर लेख्नु पर्छ ल यसरी हाम्रो के भयो नेट प्रॉफिट भयो यो नेट प्रॉफिट हामीले कहाँ ट्रान्सफर गर्नु पर्छ प्रॉफिट लॉस अप्रोप्रिएशन अकाउन्टको क्रेडिटमा या रिटर्न अर्निंगको क्रेडिटमा लगाएर हामीले राख्नु पर्छ अब यसपछि फेरि हामीले डेबिट र क्रेडिटको कम्पेयर गर्नु पर्छ यसो यहाँ हेर्दाखेरि हाम्रो क्रेडिटको धेरै छ किनकि 63500 र 217500 गर्दाखेरि हाम्रो क्रेडिटको धेरै छ त अब हामीले के गर्नु पर्यो क्रेडिटको हामीले टोटल गर्नु पर्यो यसको टोटल आउँछ 281000 हाम्रो टोटल आयो यसको 281000 यसको टोटल आयो क्रेडिट साइडको अब क्रेडिट को धेरै भएको भए के गर्ने त यो क्रेडिट को अमाउन्टलाई डेबिटमा पनि लेख्नु पर्यो 281000 भनेर हामीले यहाँ लेख्नु पर्यो अब के गर्ने त 281000 बाट 5200 10000 यसलाई हामीले माइनस गरेपछि हाम्रो बच्छ 265800 हाम्रो यो पैसा बच्यो 265800 हाम्रो यो के आयो सरप्लस आयो यहाँ हेर्नु यहाँले सरप्लस भनेर लेखेका छम यो डेफिसिट पनि हुन सक्छ कहिले कहिले धेरै जस्तो क्वेशनमा सरप्लस नै हुन्छ र कहिले कहिले डेफिसिट पनि हुन सक्छ त यो हाम्रो के आयो त यो सरप्लस भनेर आयो अब यो सरप्लस भनेको कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स शीटको लायबिलिटीजमा जान्छ त यो अमाउन्टलाई हामीले कहाँ ट्रान्सफर गर्नु पर्यो ब्यालेन्स शीटको लायबिलिटीजमा लेख्नु पर्यो 265800 भनेर अब हामीले के गर्नु पर्यो त ब्यालेन्स शीटको लायबिलिटीजमा लेख्नु पर्यो अब के गर्नु पर्छ फाइनल अकाउन्ट गर्नु छ हाम्रो के हुन्छ भन्दाखेरि एसेट र लायबिलिटीज बराबर हुनु पर्छ यो हाम्रो रुल हो र यसलाई टोटल गर्नु होला यो सबैलाई टोटल गर्दै जाने यो टोटल गर्दै जाँदाखेरि यो बराबर आउँछ र यसको टोटल छ 411500 भनेर यसको टोटल छ 411500 त 411500 भनेर यसको यो टोटल आउँछ त डियर स्टुडेन्ट्स अब खास यो क्वेशन अलिकति लामो छ किन लामो छ भन्दाखेरि कमन क्वेशनलाई मैले एकसाथ लिएको अब किन यस्तो गरेको राम्रोसँग ध्यान दिने है यो क्वेशनमा के छ आउटस्ट्यान्डिङ छ प्रीपेड छ डेप्रिसिएसन छ एप्रिसिएसन छ रिटर्न अफ छ ब्याड डेट छ त्यसपछि प्रपोज्ड डिविडेन्ड छ जनरल रिजर्व छ कमिसन अर्न एडभान्स बट र क्लोजिङ स्टक यो भनेको एकदम कमन खाले क्वेशनमा आउँछ अर्थात ध्यान राख्ने है यो क्वेशन किन यस्तो बनाएको भन्दाखेरि कमन क्वेशन जति पनि आउँछन् सबै एउटा क्वेशनबाट हामीले सोल्युसन गर्न सकिन्छ ठीक छ यसपछि जो नेक्स्ट क्वेशन नेक्स्ट भिडियो आउँछ नि त्यो यो भन्दा अलि एडभान्स खाले आउँछ एडभान्स भन्नाले के आउँछ त्यसमा अटेस्टिङ र प्रिपेड भन्दा नि अटेस्टिङ छ भने पनि नयाँ तरिकाको आउँछ प्रिपेड छ भने पनि नयाँ तरिकाको आउँछ यसरी अब के छ डेप्रिसिएसन छ भने पनि अलि नयाँ तरिकाको एप्रिसिएसन पनि अलि नयाँ तरिकाको जस्तै अब यहाँ ब्याड डेट छ यसमा ब्याड डेट्स मात्र छ भने अर्को क्वेशनमा के आउँछ ब्याड डेट्स र प्रिफर ब्याड डेट्स भएको आउँछ कुरा बुझियो यसरी प्रोपर डिभिडेन्ड छ भने अब यसमा के थियो यसमा कल्चिङ एरियर थिएन अर्को क्वेशनमा के आउँछ त कल्चिङ इन एरियर भएको आउँछ अर्थात यो भन्दा अलि टेक्निकल क्वेशन आउँछ यहाँ जनरल रिजर्व भनेर छ यो क्वेशनमा माथि जनरल रिजर्व छैन अर्को क्वेशनमा के आउँछ माथि पनि जनरल रिजर्व भएको र तल पनि जनरल रिजर्व भएको अर्थात यो भन्दा अलिकति त एडभान्स क्वेशन यसरी छ एडभान्स कमिसनबाट अर्न छ भनेपछि यसमा होल अमाउन्ट एन्टर अमाउन्ट छ भने त्यसमा अलिकति अर्को टेक्निक आउँछ क्लोजिङ स्टक छ भने यस्तो आउँदैन यो भन्दा अझै एडभान्स क्वेसन आउँछ अर्थात यो भिडियोबाट कमन क्वेसन जस्तो पनि छ आफ्नो बुकमा त्यो गर्न सकिन्छ ठिक छ त्यसपछिको एडभान्सको लागि कोड्नु होला यसको एडभान्स भिडियो चाँडै नै आउँछ र भिडियो कस्तो छ यो सहयोगी हुने छ कि छैन पढाइको लागि उपयुक्त छ कि छैन योबाट केही सिक्न पाइयो कि पाइएन त्यो कुरालाई के गर्ने कमेन्ट बक्समा ट्याक ट्याक मोबाइलबाट टाइप गर्ने या डेस्कटपबाट ट्याक ट्याक टाइप गरेर कमेन्ट बक्समा हाल्ने र क्वेसन गर्दाखेरि कुनै पनि समस्या आउँछ भने कमेन्ट बक्समा लेख्ने
100% त्यसको सोल्युसन पाइन्छ। यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोशल मिडिया। आज गुगलको 21st बर्थडे हो, अर्थात् आज गुगल 20 वर्ष पुरा भएर 21 वर्षमा लाग्यो। ध्यान दिनु, 20 वर्ष पहिलाको जिन्दगी र अहिलेको जिन्दगी, अहिले के छ, अहिले अहिले टोटल जिन्दगीमा केमा हाम्रो केमा हाम्रो सामेल भएको छ, सोसल मिडियामा र युट्युब, त्यसपछि गुगल। अर्थात् अहिलेको बेलामा कल्पना गर्नु, यदि युट्युब र गुगल, अर्थात् गुगलकै यो प्रडक्ट युट्युब पनि, सोसल मिडिया र गुगल र युट्युब भएन भने हाम्रो जिन्दगी कस्तो हुन्छ? त्यही भएर विश्वास गर्नु, आउनु समय भनेको टेक्नोलोजीको हो। त्यही भएर मैले मेरो यो मेरो मात्रै भिडियोमा छ, अरू कसैको पनि छैन है। मैले सुरुदेखि नै के भन्दै आएको छु, जय गुगल, जय युट्युब, जय सोसल मिडिया। अहिलेको जमाना यिनीहरूकै नै हो। ल, यति भन्दै फेरि पनि भिडियो हेर्नु भएकोमा धन्यवाद, र आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेको केयर गर्नुहोस्, यी संसारमा बहुत महत्त्वपूर्ण हुन्छ।